भारत को बाउ को बीड़ो मंसिर में गरुला बैशाख में गरुला भंडा भंडे बीहे पार्यो बल्ला बल्ला देखे को मैलाई होती लेखे को तेरी केटी मन पार्यो बीसीडी ऑडियो सीडी रख सकता बाउ को बीड़ो चल खाए को बो केरा कल पानी जान हमी काठमांडू या बगान ना गाने धोको बो केरा फेरी गायक बनने सपना बुरा सुपर म्यूजिक सेंटर को प्रस्तुति बाउ को बीड़ो छाती फुलाए र त यही गल्ली धाउँछस् हामीलाई पर्छ हुन ग्याङ लिएर आउँछस् हाम्रो ठिकाहरूलाई त जहिले धम्की दिन्छस् ओए चारपा मलाई चिन्छस् बाउको बिरो गरु फुटो माछ मेरो कि त टाउको फुटाउ मेरो म पछि पर्दिन तर एक बार गयो जुनीमा घाँडो बोक्न बिए बुढा सुब्बा म्युजिक सेन्टरको प्रस्तुति बाउको बिडो बजारमा सर्वत्र उपलब्ध छ फुलको थुङ्गा थाकी बगेको गङ्गा हाकी माया को हौ कि गजूर ए मेरो हजूर गंगा हो कि माया को हो कि गजू ए मेरो हजू फूल को थुंगा हो कि बगे को गंगा हो कि
होला अप्सराहरू लजाउँछन् होला तिमीलाई देखेर मिरमिरे उषा हो कि शीतको थोपा हो कि संगीतको हो कि श्रद्धा होइन तेरो बाजे म त म ठिक्क गदा भर्खर श्रद्धासँग म बिहेको कुरा गर्न लागेको थिएँ पानी छापेर बिजा दिइहाल्यो मरेको स्याल मर त सपनामा पुलाउ पकाएर के गर्नु बिपनामा उसँग बोल्न सके होइन हेरिबस् न एक दिन म श्रद्धासँग बोलेरै छाड्छु बोलिस बोलिस बोलेर के गर्छस् आकाशको तारालाई मटेङ्ग्राले हान्ने कोसिस नगर भाइ झुप्रोमा बसेर महलको सपना देख्ने हेर प्रेमले सम्पत्ति होइन मन हेर्छ प्रेमले धन होइन मन हेर्छ ऊ हेरिहाले नि खाउला झै गरेर ल अब आजलाई दर्शन गरिहाल्नु भो अब जाउँ जाउँ कहाँ जाने कहाँ जाने काम गरेर जाने नि ल आउनु जाउँ कस्ता सबै मान्छेहरू जतिखेर पनि केटी हेरिरहेका हुन्छन् भान्जी बिहान दुध पिएदेखि तिमीले खाजा नखाएको दुई घन्टा पन्ध्र मिनट दस सेकेन्ड भइसक्यो ई मैले तिम्रो लागि अमलेट बनाएर ल्याएको छु ल खाऊ खाऊ नै भान्जी हेर तिमीलाई मैले नुडल्स बनाएर ल्याइदिएको छु कस्तो मिठो छ ल खाऊ बा खाऊ भाले भन्दा पोथी बास्ने लोग्ने भन्दा सास्नी जान्ने हुत्ते खुकुरी कति लाग्ने खाऊ भान्जी खाऊ होइन मेरो भान्जी यही खाऊ हेर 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 इनरको चाला यिनीहरूले फेरि अनेक थरी खुवाएर हाम्री भतिजीलाई बिरामी नै पार्ने भयो नि त्यसैले मैले सुप बनाएर ल्याएको छु लाउन अनि खाऊ लाऊ खाइदेऊ वा खाइदेऊ जुमला गोरु बेच्या साइन लाउनेहरू चिन्नु नि जान्नुसित मेरै भान्जीको घर आएर कोचेर बजा त बडो धाक लाउँछ म होइन तिमी श्रद्धाको मामाको मृत्युमा मलामी गएको भरमा यहाँ आएर मामा भएर आफै बसिराखेको छ फुर्ती ल्याउँछ अनि त नि त पनि त मेरो भान्जीको बाउको मिकको भाइको मितसँग मित लगाएको भएर बडो काका फेर बस्न आएको छ चुप लाग तै चुप लाग तपाईँ चुप लाग्नुहोस् तिमी चुप लाग भाइ गनी तपाईँहरू जे हुनुहुन्छ जस्तो हुनुहुन्छ मेरो आफन्त हुनुहुन्छ म जस्तो कोही नभएकी टुहरीलाई यहाँ आएर हुर्काउनु भयो बढाउनु भयो योभन्दा ठुलो कुरा के हुन सक्छ र बरु आज सोमबार मेरो व्रत छ सोमबार शिवजीको व्रत बसेपछि राम्रो लोग्ने पाइन्छ भनेर होला होइन काकी पनि मैले पनि पहिला सोमबारको व्रत बस्थेँ तर सोमबारको व्रत बस्दा त लोग्ने राम्रो पाइँदो रहेनछ त म के त त्यही भएर त भनेको नि के आज त्यो टुथपेस्टको विज्ञापन जस्तो सोमबार शिवजीको व्रत बसेपछि राम्रो लोग्ने पाइन्छ भनेर होला होइन मेरो हजुर
होला मेरो मनको राजकुमार मेरो हजुर कहीँ त होला नि लोककथामा जस्तै एक दिन मलाई लिन अवश्य आउनेछ भाइ पंखी कोडामा चढेर आराम हुनुहुन्छ दाई के गरायो तँलाई थाहा छैन हामी हप्ता उठाउँछौ भन्ने हप्ता नचाहिने कुरा नगर्नुहोस् त मैले कतिचोटि भनिसकेँ हप्ताको त के कुरा दिन महिना साल के पनि दिन सक्दिनँ ल हप्ता किन लिनु बरु बार लिनु आइतबार सोमबार लिनु मङ्गलबार बुधबार लिनु बिहिबार शुक्रबार लिनु शनिबार पनि लिनु कि कसो बजियाले बङ्गलामा घुसे क्या हो मेरो क्या हो भाइ आफै चाहिँ खेल्ने हो ल बिस्तारै उठ जान्छु है सलाम नमस्ते छोड्दे यार ओ दाजु हेलो खै मेरो जुत्ता पाउन खै मेरो जुत्ता ल्याउने मैले खुट्टा धुइसक्यो कहाँ जुत्ता लगिरहेको ल भयो त यो हप्ता उठाउन आएको मान्छेले जुत्ता पो उठाइरहेछ ए विषय तेरो बाजेले मार राखे छोड्दे तेरो बाजेलाई मै आउनु पर्यो साउजी नमस्कार नमस्कार अनि साउजी यो तरकारी सब ठिक छ होइन त राम्रो छ गर्मी पनि कस्तो बढेको हेर्नुहोस् न एक दुईवटा सुन्तला खाइदिन्छ है हस् हस् के हो के खोज्यो गजब ल तैँले चाहिँ सुन्छ ल खाल साले हप्ता उठाउने मसँग जय ए बुड्के जय ए बुड्के
जय जय होइन अब पराजय हुन्छ पुलिस आइसक्यो तपाईँ आफ्नो बाटो लाग्नु छिटो भइहाल्नु तपाईँले यता एउटा मान्छे दौडाउँदै गरेको देख्नुभयो गुन्डा जस्तो मान्छे त्यहाँ लुकेर बसेको छ लिनुस् तेरी के गरे आयो मेरो मुख या हो या होइन अरे भगवान आफ्नो लोग्नेले मुई खान खोज्दाखेरि किन यसरी कराएको म कराएर माथि श्रद्धा कराकी श्रद्धा के भयो के भयो भान्जी के भयो मेरो प्यारी भान्जीलाई के भयो भतिजी यी नक्कली मामा माइजीले के गर्ने आँट गरे कि क्या हो तेरो त्यो कुहिलोको थुतुनु नचला त जतिखेर पनि प्याज चाहिँ बोल्छ श्रद्धा नडराई भन त तिमीलाई के भयो भान्जी तिमी यो मरेको मुसासँग पनि डराएको हेर भान्जी जिन्दगीमा कस्ता कस्ता समस्याहरूसँग कस्ता कस्ता घटनाहरूसँग सामना गर्नुपर्छ बुझ्यौ देखिस तेरी मनकी रानीले तँलाई झन्डै जेल पठाएकी थिए त अझै त्यही श्रद्धाको पछि लाग्छस् यो मनले नै मन पराएपछि म के गरौँ आखिर हिँड्न नसक्ने बाटोमा किन हिँड्न खोज्छस् पुग्न नसक्ने ठाउँमा किन जान खोज्छस् के छ त्यस्तो श्रद्धामा के छ त्यस्तो त्यति राम्री देख्दिन त मनले केही देखेर प्रेम गर्दैन जाए सुन्दरतालाई देखेर प्रेम गर्नु त उसको शरीरले चाहनु हो मनलाई होइन तँलाई थाहा छ मैले त श्रद्धालाई सानैदेखि मन पराउँथे मलाई अझै पनि याद छ ती दिनहरू सधैँ श्रद्धा स्कुल जाँदा म उसलाई लुकिएर हेर्थेँ एक दिन श्रद्धाले मलाई हात हलाएर बोलाए म खुसीले ऊतिर दौडेर गएँ ऊ पनि मतिर दौडेर आए तर उसको हाँसो खुसी मेरो लागि होइन रहेछ उसको साथीको लागि रहेछ म हेरिरहे एक्लै दुखी भएर तर मेरो यो मनले के मान्थ्यो र श्रद्धा खेलिरहेको ठाउँमा म लुकेर हेर्न पुग्थेँ र मलाई पनि श्रद्धा पढेको स्कुलमै पढ्न मन लाग्थ्यो गरिबले त्यहाँ पढ्न त के हेर्न पनि अपराध हुन्थ्यो म मनमा आश लिएर आमाको छेउ जान्थेँ अनि आमाले भन्थे आमा मलाई श्रद्धा पढ्ने स्कुलमा पढाइदिनुहोस् न भनेर आमाले मलाई सम्झाउनुहुन्थ्यो तर म मान्दिन थिएँ म रोएर आमालाई मलाई त्यही स्कुलमा पढाइदिनुहोस् न भनेर भन्थे गरिबीको कारणले गर्दा आमाले घरमा दुई छाक टार्न पनि मुस्किल पर्छ भन्ने कुरा मलाई के थाहा तैपनि आमाले आफ्नो आँसु लुकाएर मलाई भकाउनुहुन्थ्यो सम्झाउनुहुन्थ्यो जति भकाए पनि म मान्दिन थिएँ आमाले सम्झाउन जानुहुन्थ्यो म मान्दिन थिएँ म नमानेपछि आमा रिसाउनु भएर मलाई पिट्नुहुन्थ्यो र आफै पनि रुनुहुन्थ्यो जति नै पिटे पनि आखिर आमाको मन न हो राति मलाई माया गर्न आउनुहुन्थ्यो मलाई माफ गरिदे छोरा मैले तँलाई पिटेँ
आमा म श्रद्धा पढेकै स्कुलमा पढ्न चाहन्छु छोरा त किन त्यही पढ्न चाहन्छस् भन त मलाई श्रद्धा मन पर्छ उसलाई हेरिरहन मन लाग्छ यो धरतीमा बसेर चन्द्रमालाई हेर्न मात्र सकिन्छ छोरा छुन सकिँदैन त्यसैले त्यो स्कुलमा पढ्ने सपना देख्न छोड दे मलाई श्रद्धाले छोडेर गई भने के गर्ने नि आमा हामीले के गर्न सक्छौ र आफूले मन पराएको मान्छेले गएर सुख पाउँछ भने उसलाई जान दिनुपर्छ यहाँभित्र एउटा सानो मन हुन्छ त्यसलाई सम्झाउनु पर्छ तर मनले मानेन भने के गर्ने आमा मन मानेन भने ऊ गएर लागेको चोटलाई मायाको चिनो भने यही मनमा सम्हालेर राख्नुपर्छ छोरा तर उसलाई जान दिनुपर्छ सायद गरिबीसँग लड्दा लड्दा थाकेर होला आमाले पनि मलाई यो संसारबाट छोडेर जानुभयो त्यहाँ आफ्नो भन्नु कोही पनि थिएन अनि म के भन्नु थियो र खाते भए दिनभरि थोत्रो कागज र प्लास्टिक टिपेर बोरामा राख्थे अनि राति त्यही त हो त्यही बोरा ओढेर श्रद्धाको घरको गेटमा बसेर झ्यालमा हेरिरहन्थे तै पनि श्रद्धाको एक झलक पाउँछु कि भनेर यसरी बिते मेरा ती दिनहरू र आज पनि बित्दैछ बुझिस मैले बुझेर के गर तेरीले बुझे कि छैन मलाई विश्वास छ श्रद्धाले पनि बुझ्छ एक दिन उसलाई मेरो जिन्दगीबाट कसैले पनि टाढा लान सक्दैन चर्चित अडियो सेन्टर घुडा सुब्बा म्युजिक सेन्टर खेचा पोखरी न्यु रोड काठमाडौँ तपाईँको रोजाइ अनुसारका गुणस्तरीय नेपाली चलचित्रको अडियो क्यासेट तथा सिडीहरूको साथमा भिसिडी एमपी3 र डिभिडी र तपाईँलाई मनपर्ने हिन्दी फिल्म र अङ्ग्रेजी फिल्महरूको सम्पूर्ण डिभिडी भिसिडी र एमपी3 को साथमा गुणस्तरीय अडियो क्यासेट तथा सिडीहरू अब एउटै अडियो हाउसभित्र घुडा सुब्बा म्युजिक सेन्टर खेचा पोखरी न्यु रोड काठमाडौँ तपाईँको साङ्गीतिक सिर्जना हाम्रो चाहना तपाईँको सन्तुष्टि हाम्रो सफलता तिमी ए सरदार How are you? नै म तिमीसँग बोल्दिनँ न्युयोर्कमा आउँछु भनेर बल्ल आज आउने सरी सरदा लन्डनमा सेटल भएपछि काम निकै बढेको छ तर जति व्यस्त भए पनि आफ्नो बाल्यकालको साथीलाई सात समुद्र पारीबाट फुर्सद हुने बित्तिकै भेट्न आएको छु होइन र तिमी यतै किन बस्दैनौ आफ्नै नेपालमा उता व्यवसाय फैलेपछि यहाँ बस्न मुस्किल छ बरु म क्यानाडा सिफ्ट हुन खोज्दैछु किनकि मेरा दुई ठुला फ्याक्ट्री उतै छ यही उमेरमा तिमीले यत्रो प्रगति गरेको देख्दा मलाई खुसी लागेको छ तर मलाई लागेन किन तिम्रा यी नातेदारहरू अझै यही छन् हामी कहाँ जाउँ त भाउ अनि तिमी जहिले यो गर्न आयो कुहिया आलु फाले जस्तो हामीलाई त्यो गराएर फाल्न मात्रै खोज्छ बा हामीले तिम्रो सात जन्मको ऋण खाएको छैन के खोटा बिपिन तिमी यस्तो कुरा नगर जस्तो भए पनि उहाँहरू मेरो आफन्त हुनुहुन्छ बरु हिँड म तिमीलाई तिम्रो कोठा देखाइदिन्छु प्रेमको डायरी प्रेम पत्र कसरी लेख्ने पायो ए पायो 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 के पायो अब तैले भक्कानु फुटाएर तैले सबै बाल्यकालको प्रेम कथाहरू भन् म लेखिदिन्छु अनि श्रद्धाको भाया रसाएर गण्डकी कोसी बग्न थाल्छिन् माया बगे पुग्छ यार अरू के चाहिँदैन हो त्यही भनेको ल अब तैले आफ्नो प्रेमको श्री गणेश आनामा गर है ल भन ल ले म श्रद्धालाई
माया गर्छु। माया गर्छु? ए हो गधा, यो कुरा त मलाई पहिलेदेखि थाहा छ नि। अर्को कुरो गर न। के भन्नु, मनको कुरा बुझ्नुभन्दा अगाडिदेखि नै म शर्दाले कति माया गर्छु भन्ने कुरा त तँलाई थाहा छ नै छ नि। त्यसो भए म आफ्नै ताले लेख्छु। खोइ त्यो अघिको लेले ला। अब हेर, अब यसलाई म यहाँबाट फाल्छु। फाल्न त फालौ, तर सरदारले हामीलाई देखेर नपढेको त फालिदियो भने चाहिँ के गर्ने नि? हेर, अब म यो यहाँबाट फाल्छु है, अनि श्रद्धाले पलिसकेपछि त बिस्तारै टाउको माथि उठा है, त्यसपछि मन पराउँछ कि पराउँदिने भन्ने कुरो त थाहा पाइहाल्छ नि है। ल हेर, अब यहाँबाट फाल्छु। अब श्रद्धाले पढिसकेकी होली बुझिस्, अब बिस्तारै ओठमा मुस्कान लिएर उठ र हेर। हामीले चाहिँ दिएको माइजीको आँखा झिम्काउँछ यार। ओ, फुललाई हालेको फर्सीलाई पो परेछ। तेरो भाग्यमा कन्या केटी चाहिँ छैन जस्तो छ। माइजू भए पनि हुन्छ कि चुर्ला? के गर्ने त अब? कुनै उपाय नै छैन। एउटा उपाय छ, हेर, सधैँ केटाको घरबाट केटी माग्न लनि जान्छ। मेरो त यो संसारमा आफ्नो भन्ने कोही पनि छैन, तै त होस्। त्यसरी त आफै गएर एकचोटि कुरा गर्न यार। हेर भकाको, त्यसो भए म तेरो लभी भनौँ? ए, तैँले मेरो लागि यति पनि गर्न सक्दैनस्? अब तेरो लागि भए पनि केही न केही त गर्नै पर्यो नि। फेरि बिहेको कुरो गर्न जाँदा आफै सहित पो हुने हो कि? हेर, हरि शरणम बसुन प्यारे। तपाईँ मेरो कुरा छोड नानी, पहिला फुल लिऊ। हेर नानी, तोरीको सिजन र छोरीको सिजन एकैपटक आउँछ भन्छन्। वैशाख लागिसक्यो, बिहे गर्ने हो कि होइन? यो तपाईँ के भन्दै हुनुहुन्छ? पर्दैन पर्दैन पर्दैन, दाइजो हामीलाई चाहिँदैन, मात्र एक सरो लुगामा आए हुन्छ। केटो लोत्रे छ, लोर्के छ, मात्र यति हो कि बिहे गर्ने हो कि होइन? को तपाईँ? म चाहिँ त्यहाँ पर बस्ने एकजना अभिषेक छ नि, म त्यसको मामा। अभिषेक? तिमी दुईजनाको बिहेको कुरो गर्न आएको जुङ्गो खसेछ है। अब हेर नानी, तिमी त्यही झ्यालमा बसेर हेर्ने केटा अभिषेकसँग हेर्छौ होइन? हो मैसाब,
तपाईलाई अभिषेकले साच्चै नै माया गर्छ, अति नै माया गर्छ। जेकी आफन्तलाई बोलाउनु भयो होला बिहेको कुरो गर्नलाई। पक्कै जाएको होला, बिहेको कुरा गरिस्। माथि मात्रै किन हेर्छस्? तल हेर न। मेरो बिहेको कुरो गर्न जाँदा आज मैले आफ्नो पाउको बिहे देखेँ। कुकुरले मेरो चिरहरण गर्यो। जा, जा, मेरो कुरा त सुन। अब सुन्दिन अब तेरो कुरो। अब हेर, तेरो बिहे कुरो गर्न त के, अब आफ्नै बिहेको कुरो गर्न पनि जानिन, बुझिस्? आज आमाको साह्रै याद आइरहेछ। आमा जय जय, सुन त एकछिन पर्खिन। आमा जय, मेरो कुरा त सुन। के सोचेका छौ तिमीले आफूलाई? हँ, कहिले झ्यालबाट हेरेर जिस्काउँछौ भने, कहिले मान्छे लगाएर बिहेको कुरा गर्न पठाएर ठट्टा गर्छौ? मैले तिम्रो के बिगारिदिएकी छु? आरोपणको पनि एउटा सीमा हुन्छ। आज मात्र होइन, मैले तिम्रो बदमासी बच्चेबाट देखिरहेकी छु। म देखाउँछु तपाईँलाई, यही हो इन्सपेक्टर त्यो बदमास। हेर्नुहोस्, यसले मेरी भान्जीलाई सुखको सास फेर्न समेत मुस्किल पारिसक्यो। यसलाई त म राम्रोसँग चिन्दछु, अस्ति पनि गुन्डागर्दी गरेको थियो यसले। यो मेरो छोरालाई चाहिँ केही नगर्नुहोस् हजुर, यो यसको लैलैमा लागेको मात्रै हो। तलाई म ठिक पार्छु। आइ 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 आइ, हेर, लाखे जस्तो भएर बसिया छ। तलाई ठिक पार्न मैले जानेको छु। ल घर हिँड, छिटो घर हिँड भने, छिटो घर हिँड, छोड्नु न भने। हेइ हिँड, यसलाई लगेर मात्र समस्याको समाधान हुँदैन। तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँले थुनेर के गर्ने? दुई दिनमा छोड्नु परिहाल्छ, फेरि आउँछ यही सरदारलाई सताउँछ। नत्र यो समस्याको समाधान के छ? यसलाई चौकीमा लाने होइन, यो टोलबाटै निकाल्नुपर्छ। ठिक भन्नुभयो तपाईँले, म यसलाई यो टोलबाट कहिले आउन नपाउने गरी निकालिदिन्छु। हेर, म तिमीलाई राम्रो मुखले भन्दैछु, तिमी भोलि बिहानै यो ठाउँ छोडेर जाऊ। यसमा तिम्रो, हाम्रो, हामी सबैको भलाइ छ, बुझ्यो? हिँड जाऊ। मैले तेरो लागि केही पनि गर्न सकिनँ अभिषेक, म छोड्दै यार, म शारदाको नजरबाट घेरिसकेपछि अब बाँकी नै के रहेर होइन? तर आँखाबाट झरिसकेको आँसुको थोपालाई कसैले टिपेर आँखामै राखिदिन सक्दैन नि, कठै मात्र पर्नु मिल्छ। त्यसैले तैँले जति गरिस् मेरो लागि धेरै गरिस्, बाँकी जीवन
शारदाको शब्दलाई साझेर बाँचौला। अब म जान्छु, जय आफ्नो ख्याल राख्नु। बुढा सुब्बा म्युजिक सेन्टरको प्रस्तुति बाउको दियो। मन्सिरमा गरौँला बैशाखमा गरौँला भन्दा भन्दै बिहे पार्यो। बल्ल बल्ल देखेको मैलाई होटी लेखेको केही केटी मन पर्यो। भिसिडी अडियो सिडी र क्यासेट बाउको बिरो चल खाएको बोको बोकेर केले पनि जान्न हामी काठमाडौँ या बगानमा गाउने धोको बोकेर फेरि गायक बन्ने बाउको बिरो बजारमा सबै उपलब्ध छ। Happy birthday, Sarda. Oh, thank you. खास म लन्डनबाट तिम्रो बर्थडेको लागि नै आएको थिएँ। तर हेर न, कस्तो विडम्बना, म आज नै फर्किनु पर्ने भयो। यो तिमी के भन्दैछौ? हो सरदा, मैले लन्डनबाट क्यानाडा सिफ्ट हुन जुन प्रोसेस चलाएको थिएँ त्यसको लागि म जानै पर्ने। नै त्यसो नभन, आज मेरो बर्थडेको लागि त बस्छ। हुँदैन सरदा, बरु म क्यानाडा सिफ्ट हुने बित्तिकै तिमीलाई मेरो एड्रेस पठाउनेछु अनि हामी पत्रचार गरौँ। हुँदैन, बाई। भान्जी, बिपिन जाँदैमा दुखी नआऊ न, हामी छँदैछौ नि। त्यही त, आज हाम्री भान्जीको जन्मदिनको खुसीमा भव्य पार्टी हुन्छ। त्यसैले मेरी प्यारी भान्जी 18 वर्ष पुगेको उपलक्ष्यमा यो साडी उपहार ल्याइदिएको छु। तर मलाई साडी लाउन आउँदैन। अब त लगाउन सिक्नु पर्छ उमेर पुगेपछि। ए, लिऊ यो साडी। अनि यो कागजमा पनि एउटा सही गरिदेऊ त। फ्याक्ट्रीको आजको पार्टीमा मेरी भतिजी यही साडी लाएर नाच्नु पर्छ। नाइ, लाज लाग्छ। हैन, तिमीले नाच्नै पर्छ। तिमीले पनि नाच्ने, हामी सबैले पनि नाच्ने।
यो सारा सम्पत्ति आजबाट हाम्रो भयो। यही दिनको लागि त त्यसलाई हुर्काउन आजसम्म दुःख गर्यौं। त्यही त हामीले पनि त नोकरै भएर लाग्नु परेको थियो नि। यत्रो वर्ष दुःख गर्यौं, फल बल्ल तल्ल आज पाइयो। तर अझै यो सम्पत्ति हाम्रो भइसकेको छैन। कसरी? श्रद्धा बालिक भएर सही गरेपछि यो सम्पत्ति त हाम्रो भयो, तर पछि यसले जाल साझी गरेको भनेर मुद्दा हाल्यो भने मुद्दा लाग्छ। त्यसैले हामीले श्रद्धालाई मार्नै पर्छ। ठिकै छ नि, यसलाई पनि दसैँमा बोको काटे झै पारौँला। कहाँ जान्छौ मेरी सम्पत्ति की भण्डार? एउटा मरेको मुसा देखेर त डराउने मेरी भान्जीलाई आज मर्नु पर्यो हैन? मैले भनेको थिएँ नि, जिन्दगीमा कस्ता कस्ता घटनाहरूसँग पनि सामना गर्नुपर्छ भनेर। देख्यौ त? मलाई नमार्नुहोस् मामा, मलाई नमार्नुहोस्। मलाई पाल्नु भो, हुर्काउनु भो, बढाउनु भो, फेरि किन मार्न चाहनुहुन्छ? बरु बरु मेरो यो सारा सम्पत्ति लिनु, मलाई नमार्नु। बिन्ती छ मामा, मलाई नमार्नु। म बाँच्न चाहन्छु, म बाँच्न चाहन्छु मामा, म बाँच्न चाहन्छु। तलाई काटी काटी नगरेसम्म यो सारा सम्पत्ति हात पार्नै मुस्किल भयो। के गर्नु? ए माइजु, म भात्न चाहन्छु। म तपाईँहरूकै कागमा खेलेर हुर्के, अलिकति त दया गर्नुहोस्। म भात्न चाहन्छु माइजु, म भात्न चाहन्छु। यो उमेरै तेरो सम्पत्तिको लागि नोकर भएर बिताए भने आज तेरो कुरा कसरी मानु? हा, तँलाई दया चाहियो होइन? के हेरेर बसेका तिमीहरू? हा, गएर रेटी हाल न। एक्सिडेन्ट भएछ, उठाओ केटा। यो सब के भयो? के भयो यो सब? श्रद्धा हाम्रो हातबाट उम्केर गई, प्रहरीले गर्दा हामी बेहोस भयो। यत्र लाठीहरूलाई लगेर तपाईँले के गर्न सक्नु भएन? बाघले पनि खाइ नसक्नुको शरीर छ? तेरिका लौ न, यो के भयो? ए 33 कोटी देवी देवता, श्रद्धालाई भेटाइदेऊ, बरु म भेटी चढाउँछु। श्रद्धाले प्रहरीलाई भनिदियो भने हामी बर्बाद हुन्छौ। अहिले केही भन्न सक्ने अवस्थामा त छैन त्यो, तर पनि त्यो बाँच्यो भने हामी मर्छौ। त्यसैले त्यो कहाँ छ? कुन हस्पिटलमा छ? खोजो। हजुर
अब बिस्तारै आँखा खोल त। डाक्टर साहब, मैले मैले किन केही देखिन? यो तपाई के भन्दै हुनुहुन्छ? हो डाक्टर, मैले केही देखिन। यो के भयो डाक्टर? ओ गॉड, तिम्रो आँखाको रोशनी गएछ। नहीं, नहीं डाक्टर, यो हुन सक्दैन, यो हुन सक्दैन डाक्टर। म संसार हेर्न चाहन्छु, म संसार हेर्न चाहन्छु, म संसार हेर्न चाहन्छु। हिजो एक्सिडेन्ट तपाईँले गर्नु भएन, हिँड्नुहोस्, घाइतेको बयान लिनु पऱ्यो। होइन हजुर, त्यो घाइते भएकी केटी त ठिक भएर घरतिर गइसके हजुर। ए त्यसो भए हिँड्नुहोस्, थानाबाट कागज गरेर जानु। हस् हजुर। ओ मैया, यो तिम्रो धर्मशाला होइन, यो बेडमा अर्को बिरामी राख्नु पर्यो, अब तिमी जाऊ। अलि राम्रोसँग हिँड, के गर्नु, तिम्रो कर्म यस्तो रहेछ। अरू केही चाहिन्छ? चाहिँदैन। ए ल ठिक छ, ठिक छ। तिमीलाई के चाहियो? यो पैसाको केही खानेकुरा दिनुहोस् न। आलु र दुनोट दिन्छु, हुन्छ बहिनी? हुन्छ। लिनुहोस् बहिनी। बहिनी, तिमीलाई के भयो? केही पनि होइन दाइ। Thank you.
त्यसो भए यहाँ बसेर महारानीको जिउना रोँदैछ होइन? मामा मात्रै होइन, तेरो साक्षी मितकाका पनि छ। मैले भनिसके नि, म कसैलाई भन्दिन, म कसैलाई भन्दिन। मेरो सारा सम्पत्ति लिनुहोस्, बिन्ती छ मामा, मलाई नमर्नुहोस्, मलाई नमर्नुहोस् मामा। तेरो यो आँसुमा म पग्लिने वाला छैन। के हेर मसको तिमहरू, बलि चढाइहाल यसलाई। हामीले त्यसलाई कुनै पनि हालतमा छोड्न हुँदैन। हे भगवान्, यो के भयो? बिचारीको आँखाको रोशनी पनि गएछ। को हो? म जसले तपाईँलाई यहाँ लिएर आयो। ए, मैले के खानेकुरा ल्याएको छु यी लिनुहोस्। मेरा आफ्ना मान्छेहरू नै मेरो ज्यानको पछि लागेको बेला तपाईँले आएर बचाउनु भयो। को हुनुहुन्छ तपाईँ? म यदि मैले श्रद्धालाई आफ्नो परिचय दिएँ भने उसले मलाई घृणा गर्छ। उसको नजरमा त म नराम्रो मान्छे हो। के भयो, को हो तपाईँ? संसारमा कोही नभएको एक्लो मान्छे हुँ म। तपाईँलाई देख्नु पनि हुन्न रहेछ। भन्नुहोस्, अब तपाईँ कहाँ जान चाहनुहुन्छ? खै, कहाँ जाउँ अब म? मेरा सारा सम्पत्ति मेरा आफ्नाहरूले लिइसके, बाँकी रहेको यही एउटा ज्ञान छ, त्यसको पनि पछि लागेका छन्। मर्न सजिलो हुने भए मरु मरिदिन्थे। त्यसो नभन्नुहोस्, जीवनको रङ अनेक हुन्छ, कहिले सुख त कहिले दुःख। दुःखमा केही न केही आधार भेटिन्छ, कोही न कोही साथी भेटिन्छ।
साथी हो, मेरो पनि साथी छ विपिन। विपिन हो, तर ऊ विदेशमा बस्छ, त्यहाँको ठेगाना पनि मलाई थाहा छैन, किनकि ऊ अर्कै ठाउँमा सर्छु भन्दै थियो। ठिकै छ नि, तपाईँको साथी नआएसम्म तपाईँ मैसँग बस्नुहोस् हुन्न? तर म माथि विश्वास गर्नुहोस्। हेर्नुहोस्, जीवनमा एउटा न एउटा मान्छेलाई त विश्वास गर्नै पर्छ नि, होइन? हिँड्नुहोस् जाउँ। किनार कोही न कोही भेटिन्छ जीवनको आधार, माझीको ढुङ्गा ढुङ्गाको किनार कोही न कोही भेटिन्छ जीवनको आधार। कोही भेटिन्छ जीवनको आधार। कहीं माया था कि
मरकी है राती साथ दीने कोई था कि साथ दीने कोई था कि मिले रतारूं माया को जंगल कोई ना कोई भेटिन्छ जीवन को आधार माझी को ढुंगा ढुंगा को किनार कोई ना कोई भेटिन्छ जीवन को आधार मलाई ज्वाई मान्ने कोही छ सीडी अडियो सीडी र कसेटमा बाउको बिडो बालखमा सबको प्यारो अनि गालको बिउ सारी फुर्ती लोपो थियो त पातलो थियो जिउ अहिले आएर खप्नु पर्यो सबैतिर मार थाहै नपाल भए दाजे धरतीको बार बाउको बिडो मुला भए चिपिएर काठ पसिसक्थे बोका भए गनाएर दमले चुडाइ सक्थे एउटी हेर्दा ठिक ठिकै थिए आँखा फुलो परे कि बाउको बिडो तेरी बालक छोरी ताक्ने तेरा भटा लुन्का म सँग छोरी खोज्ने त जाब फुन्का मेरी छोरी भेट्न राति पर्खा जाको रख जसके लोभ चिठी फ्याँकी बुढा सुब्बा म्युजिक सेन्टरको प्रस्तुति बाउको बिडो बजारमा सर्वत्र उपलब्ध छ बुढा सुब्बा म्युजिक सेन्टर प्रस्तुत गर्दछ गायक कर्मा रुम्बाको नौलो प्रस्तुति एल्बम हो नेपाली पप गायकहरूको भिडमा एक आस लाग्दो गायक कर्मा रुम्बा प्रस्तुत गर्दछ सुमधुर नेपाली पप एल्बम हो एल्बम हो बुढा सुब्बा म्युजिक सेन्टरको क्यासेटमा मात्रै बजारमा सर्वत्र उपलब्ध छ चर्चित संगीतकार समुजित बास्कोटाको संगीतमा शोभित बस्नेतको निर्माणमा चलचित्र अग्निपथ हजुर बाले भने थे औला भाजी गने थे यो नातिलाई कुन्चाइ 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 केटी छानु भनेर सुब्बा म्युजिक सेन्टरको क्यासेटमा मात्रै बजारमा सर्वत्र उपलब्ध छ
अलि नउठाउने हेर्छ भने कहिले कसरी दियो आय आय बाबा ल ल ल हैन के गर्छौ ल मलाई लाग्छ लाइदे लागि ला तिम्रो भाडा लियो तैले जति हेर्का पनि छल्दिन्छ भाइ म त ओरे ए एल एल लाग्छ मलाई तैले हेर्का लाइदे न कुट्न खोज्छे भाडा कुरा फ्याले कि तेरो माइतीबाट दाइजो ल्याए पो तल थाहा हुन्छ यसको माइतीमा त सालको पातमा आठानीका छन् त के रे के रे अझ मेरो माइतीलाई छुन्छौ अझ मेरो माइतीलाई छुन्छौ पुन्टे काजीकी छोरी हुँ म पुन्टे काजीको बुझौ मैले ल्याएको दाइजोले तिमीलाई जार थोक्न पुगिरहेको छ ए कान्छी म त यिनीहरूको सबै झगडा मात्रै देख्छु नि के गर्ने लोग्नीलाई रक्सी नखाए चित्तै नबुझ्ने स्वास्नीलाई लोग्नी नकुटी भातै नरुच्ने आज हे भगवान कस्तो जडा लुक्ने पर्यो सुन्नुहोस् त नमस्कार नमस्ते यहाँहरू को हुनुहुन्छ कुन्नी मैले त ठम्ब्याउनै सकिनँ हजुर आजले यहाँ कतै बास पाइन्छ कि छैन बास छैन बास आफै उनी बास भावलाई केको बास कहाँबाट आउनुभयो होला पाहुना देउता सरह हुन्छ भन्छन् भइहाल्छ नि बस्नुहोस् न यो ओढ्नी लिनुहोस् राति जाडो हुन्छ होला हामीले तपाईँलाई धेरै दुःख दियौँ के को दुःख अनि उहाँको आँखा मैले आँखा देख्न सक्दिनँ ईश्वर पनि कति निर्दयी हुन्छन् तर धन्न मान्नु पर्दैन चन्द्रमामा पनि दाग लागेको हुन्छ भनेर सन्तोष गर्नुपर्छ बरु कहाँसम्म जान लाग्नुभयो कुन्नी हेर्दाखेरि त श्रीमान श्रीमती जस्तो हुनुहुन्छ हो त्यो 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 के भने किन लाज मान्नुभएको त्यो के भने हामी श्रीमान श्रीमती हौ हामीले बिहे गरेपछि हाम्रो परिवार राजी नभएर हामी भागेर हिँडेका हौ होइन होइन भन्न नमान्नुहोस् तपाईँको परिवार जबसम्म राजी हुँदैन तबसम्म यहीँ बस्नुहोस् ल त म गएँ है यो तपाईँले के भन्नुभएको पहिला नै उहाँले हामीलाई श्रीमान श्रीमती भन्नुभयो त्यसैले अब एउटा केटा र केटी सँगै बस्दा योभन्दा अर्को सही नै लाउनु पर्दा पत्याउँदैनन् होला होइन र यो लिनुहोस् रात धेरै बितिसक्यो अब सुतौँ तपाईँ कहाँ सुत्नुहुन्छ ऊ त्यहाँ भुइँमा गुन्द्रिरहेछ म त्यहीँ सुत्छु यो ओढ्नेलाई जानुहोस् न होइन होइन तपाईँलाई जाडो हुन्छ हेर्नुहोस् तपाईँलाई भुइँमा सुत्नुपर्छ लैजानुहोस् प्लिज
साउजी नमस्कार कस्तो झसङ्ग बनाइदियो बज्जा होइन है काइला त आज भट्टीतिर नगएर इटा भट्टीतिर आछस् नि तँलाई पनि काम गर्ने जाँच चल्दै कसो हे भगवान कस्तो कुरा गर्नुभयो तपाईँले त्यस्तो पाप कुरो पनि मैले चिताउँछु मलाई होइन ऊ उसलाई काम चाहिएको छ साउजी बरु काम चाहिँ के होला अब यो गाउँमा अरू काम के पाउनु नि ऊ इटा बोक्ने भइहाल्छ नि साउजी अब मैले तिमीलाई काम लगाइदिए बापत तिमीले मलाई 100 रुपियाँ दाम दिनुपर्छ नि भयो 100 रुपियाँ दाई 100 रुपियाँ त छैन है यो 2 रुपियाँ छ हुन्छ बाबा ल कस्तो भिखारीको पछि लागेछु खैले त्यो भए पनि एक ग्लास ठर्जा त आउँछ लाउ यसरी नहेर्नुहोस् लड्नुहुन्छ आउनुभयो तपाईँ आउनुहोस् ओहो नयाँ साडी लाउनु भएको रहेछ काइली दिदीले दिनुभएको सुन्नुहोस् न मैले केही खानेकुराहरू लिएर आएको छु र आजबाट मैले नयाँ काम पनि पाएको छु ए धेरै राम्रो भयो अनि काम चाहिँ कस्तो पाउनु भयो नि अब काम काम कस्तो पाउनु नि राम्रै पाएँ आफू त पढे लेखेको मान्छे फाइलहरू मात्रै हेरेर पुग्छ फाइलहरू मात्र हेर्ने अझ फाइलहरू त मैले राख्नै पर्दैन अरूले नै राखिदिन्छ त्यसो भए सजिलै रहेछ सजिलै छ तपाईँले चिन्तै लिनु पर्दैन एउटा कुरा भनौँ तपाईँले मलाई तपाईँ नभन्नुहोस् अलि सुहाउँदैन तिमी भन्नुहोस् मेरो नाम श्रद्धा हो बरु तपाईँको नाम चाहिँ सोध्नै बिर्सेछु मेरो नाम म आफ्नो नाम कसरी भनौँ चिनेर रिसाइ भने किन आफ्नो नाम भन्न डराउनु भएको त्यो के भने तपाईँ आफ्नो नाम भन्न चाहनुहुन्न भने म तपाईँको नाम राखिदिन्छु ईश्वर ईश्वर हो तपाईँ मेरो जीवनमा ईश्वर नै भनेर आउनु भएको छ यो तपाईँले के भन्नुभएको प्लिज मैले भनिहालेँ नि मलाई तपाईँ होइन तिमी भन्नुहोस् हुन्छ बाबा हुन्छ तिमी तिमी रे मैले श्रीमतीलाई तिमी भन्ने म त मेरो श्रीमतीलाई त भन्छु तँलाई डङ्की नै भन्छु बासी भातको घोडाको लातको आइमाईको जातको भर हुँदैन तिनीहरूलाई त दबाएर राख्नुपर्छ बडा तिमी भन्ने खै म त तिमी नै भन्छु लुटिआएर रेसोस् नि त मेरो स्वास्नी मेरो स्वर सुन्ने बित्तिकै त्यसै त्यसै थरथर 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 काम्चे अब हिजा कुरो हेर्न सानो कुरामा खिचिज गर्न थालि मलाई रिस उठ्यो मेरो पालो यसरी कुटी यसरी कुटी यसरी कुटी अहिले आफ्नै शरीर दुखिरहेछ स्वास्नीले कुटे खाने अनि तेरो शरीर चाहिँ कसरी दुख्यो नि त्यो त अब मलाई थाहा छ नि श्रद्धा यो तिमीले के गरे कि यो सब म गरिहाल्छु नि हेर हात पोले होइन खै उठ आऊ यता बस कति तपाईँलाई मात्रै दुःख दिने मेरो लागि यो दुःख के पनि होइन श्रद्धा खाना म पकाइहाल्छु नि के भयो के पनि होइन एकदम तातो रहेछ
ए पानी पनि रहेनछ म पानी लिएर आउँछु तिम्रो श्रीमान खोइ त नानी मेरो श्रीमान मेरो श्रीमान पानी लिन जानु भएको छ हे भगवान किन पठाए कि त ऊ काम गर्ने ठाउँमा इँटा खसेर उसलाई चोट लागेको छ रे बिचरा दिनभरि इँटा बोकेर थाकेको शरीरमा चोट लाग्दाखेरि कस्तो भयो होला ए मैले औषधि ल्याइदिएकी छु तर मलाई उहाँले त भन्नु भएन यो उसको तिमी प्रतिको माया हो नानी तिमीले त आँखा देख्दिनौ उसलाई चोट लागेको थाहा पाएपछि घरको सारा काम तिमीले गर्नुपर्छ भनेर उसले झूठ बोलेको होला हे भगवान सबैलाई यस्तो लोग्ने किन पर्दैन आफ्नो त कर्मै खोटो जड्या लोग्ने पर्या छ तर के गर्नु माया लाग्छ ला खाना दिने बेला पो म जान्छु है के गर्ने पधेरो पनि टाढा छ पानी लिएर आउनु ढिलो भयो पधेरो टाढा होइन दुखेको शरीरले पानी बोक्न गाह्रो भयो भन्नुहोस् न कसले भने तिमीलाई के तपाईँ इँटा बनाउने ठाउँमा काम गर्नुहुन्छ होइन के तपाईँलाई आज चोट लागेको छैन त्यो त्यो यहाँ आउनुहोस् तपाईँले त फाइलहरू मात्र हेर्ने काम हो भन्नुहुन्थ्यो त्यो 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 त मैले झुठ बोलेको खास म पढे लेखेकै छैन तपाईँ त नपढे पनि मेरो लागि ठुलो मान्छे हुनुहुन्छ बिन्ती छ यसरी झुट नबोल्नुहोस् मेरो मन दुख्छ हुन्छ खै कहाँ लागेको छ चोट हातमा खै हात ल्याउनुहोस् त तेह्र सय चौध सय चालिस यो तिस दुई हजार पुर्याउन पाए त एउटा सानो तिलरी बनाएर लाउनुहुन्थ्यो यो तिलरी लाउने धोको पनि कहिले पुरा हुने हो जिन्दगीभर घाटिया मलाई झुन्डेर हिँडिहाले छ बडा तिल्लरी ल्याउनु पर्ने यो पैसा सही ठाउँमा र सही चिजमा खर्च गर्नुपर्छ आज पनि हिन्दी मेला श्रीमतीले कहाँ जानलाई श्रीमान भनेर भनी मलाई रिस उठेर दुई छापु पाँच छापु हिर्काएर आज त्यसरी हिन्दी मेला साइड बिगार्नुहुन्छ कहाँ जानला भनेर कस्तो काममा जानला छ त्यसले के थाहा छ अँ दाई पनि मैले त सुनेको भाउजूले पो तपाईँलाई पिट्नुहुन्छ अरे कसले भन्यो तँलाई त्यस्तो बतासे कुरामा नलगाइ भाउजू आउनुभयो खोइ
यो मरेला पनि खूब छटा गर्न पर्छ लाग्या रहेछले पनि छोड्यो बजे फेरि खान परेन अब भाउजाउनु भो भाउजाउनु भो नगर बच्चाले पापा भने जस्तो भाउजाउनु भो भाउजाउनु भो पैसा चोरेर दिउँसै रक्सी खान लाज लाग्दैन त भन्दैछु नि तेरो स्वास्नी हो अरे अब स्वास्नी चिन्न पनि छोड्यौ अबे कहिले त ए ओर मलाई लुकाऊ ह हैन कहाँ गए हो हे हेर गिद्धले सिनु गी जस्तो गिजिरा छन् छे एक दिन श्रद्धा फर्केर आएपछि हाम्रो उठी बास हुन्छ अनि थाहा पाउँछ तिमीहरूले खाने बेलामा त मिठो बोल तिमी पनि खान्छौ कि ए खन्चुवा चुलट हेर्नुहोस् बुढा तपाईँले नै भन्नुभएको होइन त्यो श्रद्धा अन्धी भई भनेर त्यही माथि त्यो खाप्य छ नि अभिषेक त्यसले भगाएर लग्यो रे अब त्यो टोलै छोडेर जानेले के गरेर त्यो श्रद्धालाई लिएर आउला र नचाहिने कुरा चासो लिनु हुँदैन के खाने बेला नि के को किचकिच खाऊ है बुढा खानै छु आखिर त्यो अभिषेकले श्रद्धालाई कहाँ लग्यो होला श्रद्धालाई सारी ल्याइदिएको दाई तेरी स्वास्नीको मात्रै आँखा फुट्या भने त तिम्रो पनि आँखा फुट्या रहेछ त्यस्तै अन्धीलाई भाङ्रा धोती ल्याइदिएर हुन्थेन खुब सारी किनिदिनु पर्ने आँखा देख्ने होइन मैले सक्ने भए छ नि दाई संसारको सबै खुसी ल्याइदिन्थे उसलाई हेर बुद्धि मैले भने मान खुट्टा भेट जुत्ता कति पाइन्छ त्यस्तै अन्धीलाई च्यापेर नहोस् अभाव बरु मसँग गाउँमा 101 केटी छन् म बिहा गराइन्छु तिम्रो होइन दाई म अन्ध भएको भए उसले पनि त मेरो हेरविचार गर्थ्यो अलि अनि ऊ अन्धी हुँदा मैले हेर्नु परेन के रे तिमी अन्ध भइदिएको भए तिम्रो स्वास्नी पहिलो गइसक्थे यी आइनाहरूको भर हुँदैन तर मैले लोग्ने अन्धो भए पनि स्वास्थ्य मान्छेले घरजम गरी खाएको देखेको छु को छ र त्यस्तो गाउँमा अन्धो तपाईँ के त यो तिमी के भन्दैछौ हो दाई तपाईँ सधैँ जाँड रक्सी खाएर हिँडे पनि भाउजूले दुःख सुख गरेर पाल्नु भएकै छ कहिले पनि तपाईँलाई भोको नाङ्गो त राख्नु भएको छैन नि तर लोग्ने भएर तपाईँले कहिले स्वास्थ्यले के लाए के खाइ हेर्नुभएको छ कहिले तपाईँले भाउजूलाई सुखको सास फेर्न दिनुभएको छ अनि तपाईँ अन्धो नभएर को त माफ गर्नु होला दाई सत्य अलि तितो हुन्छ श्रद्धा मैले तिम्रो लागि साडी ल्याइदिएको छु मलाई थाहा छ कसरी थाहा पाए तिमीले कतिपय कुराहरू मनले नै थाहा पाउँछ आँखाले देखिरहनु पर्दैन काना भाइ तपाईँ हो भाइ तिमीले मेरो आँखा खोलिदेऊ आजबाट म यही काम गर्छु एकदम खुसी कुरा हो दाइ भइहाल्छ नि <नहीं। laughs>
बाबु तिमीलाई अरु थप पैसा चाहिन्छ भने लैजाऊ, किनकि तिमीमाथि मलाई विश्वास छ। होइन साउजी, मलाई यति भए पुग्छ। बरु साउजी मलाई अलिकति बढी पैसा दिनुहोस् न, म दिनरात काम गरेर कटाउँछु। अँ कटाउँछस् काम गरेर, तँ जस्तो जडियाको के विश्वास भने? तँ आज के सोचेर आइस, म आफै दङ परेको छु? ताइन दुई आफ्नोलाई दुई। साउजी काहीँ न काहीँ थप पैसा दिनुहोस्, बरु यसको जिम्मेवारी म बस्छु। साउजी तिमीले भन्छौ भने ठिक छ, म उसलाई पैसा दिन्छु। आज त भात खान पनि आएका छैनन्, कहाँ बसेर जाड धोकिरहेका होलान्? होइन कहाँ गएका थौ दिनभरि, भात खानु पर्दैन भने? हेर त तिलरी, राम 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 राम, हे भगवान्, तिमी जाड मात्रै खान्थ्यौ, अब चोर पनि भयो? यो कसको तिलरी चोरेर ल्यायौ? चोरेर ल्याएको होइन भाउजू, दाइलाई मात्र नहेर्नुहोस्, दाइको यो ठेला उठेको हातलाई पनि हेर्नुहोस् त। आज दिनभरि दाई मसँग काम गरेर साउसँग अरू थप पैसा कामको लिएर यो तिलरी किन ल्याउनु भएको हो? यो म के सुन्दैछु? हो काहीँले ईश्वर भाइले गर्दाखेरि आज मेरो आँखा खुल्यो, मैले तिमीलाई धेरै दुःख दिएँ, अब म मेहनत गरेर म तिमीलाई सुखसँग पाल्छु। मलाई एकचोटि माफ गर्दै काहीँले के भन्दै हुनुहुन्छ? माफ मागेर मलाई पापको बारे नभगाउनुहोस् हजुर, नभगाउनुहोस्। म त मात्रै तपाईँ सही बाटोमा आएको हेर्न चाहन्थे, अब मलाई संसारको कुनै पनि खुसी चाहिँदैन, कुनै पनि खुसी चाहिँदैन हजुर। ईश्वर बाबु तपाईँले लगाउनु भएको यो ऋण म कहिले पनि तिर्न सक्दिनँ। भाउजू तपाईँले पनि हाम्रो लागि यति धेरै गुण लगाउनु भएको छ भने तपाईँको देवरको पनि त केही कर्तव्य हुन्छ नि। बिहानदेखि तपाईँले केही पनि खानु भएको छैन, जाउँ भात खान जाउँ, मैले पनि केही पनि खाएको छैन। तिमी आफ्नो लग्न त्यो मेरो लग्नै होइन, त्यसले त मलाई सहारा दिन्छु भनेर यहाँ लिएर आयो, मेरो इज्जतमाथि हात हाल्न थाल्यो। मैले त त्यसलाई ईश्वर जस्तो सोचेकी थिएँ, तर त्यो त यो सब के हो ईश्वर? काहीँलाई भाइ श्रद्धाको सारीमा आगो लागेको थियो, त्यसरी निभाइदिएको हो त, सारी सबै जलेछ।
अब तिमीले थाहा पायौ नानी, जुन ईश्वरलाई मैले दुई दिन हिँड्दाखेरि चिने, तिमीले यत्रो दिन सँगै बस्दाखेरि पनि चिन्न सकेनौ। साह्रै दुःख लाग्छ कुरा हो। कहिले जाउँ हिँड। ईश्वर खाता खान जाऊ, हिँड। हुन्छ दाइ। लिनिस मलाई मात्र किन, ईश्वरलाई पनि देऊ न। आहा, यो खाजा तपाईँलाई मात्रै हो, ईश्वरलाई दिन्न। किन भाउजू, मलाई चाहिँ यस्तो हेला। किनकि तिमीलाई खाजा मैले ल्याएकी छैन, उसले ल्याएकी छे। सभा तिमी यहाँ किन आएकी? मैले तपाईँलाई खाजा लिएर आएकी छु। यो तिमी के गरेकी? मैले कति पटक भनिसकेँ यसरी काम नगर भनेर। अब त मैले यो काम सधैँ गर्नुपर्छ। किन? मेरो मनले मलाई नै सोध्यो र यही मनले मलाई नै उत्तर दियो, त्यसैले म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। के कुरा? त्यो के भने के भने के कुरा हो भन न। के तपाईँले मलाई बिहे गर्न सक्नुहुन्छ? सभा बिन्ती छ, म अन्धिनै भए पनि मलाई अस्वीकार नगर्नुहोस्, किनकि मैले तपाईँ जस्तो साथी पाउन सक्दिनँ। तपाईँले मेरो प्रश्नको उत्तर दिनु भएन नि। कति कुरा भन्नै पर्छ र मनले बुझे हुँदैन। मेरो हजुर, तपाईँले लाउनु भएको यो गुणलाई म जिन्दगीभर भुल्न सक्दिनँ।
मन को कुरा सब लाई न भाना हमलाई पानी एकते हूँ जो बैस छदामा पदरी माँ मन को कुरा सब लाई न भाना हमलाई पानी एकते हूँ जो बैस छदामा हो विपिन बाबू हामीले चारैतिर खोजिसक्यौं तर श्रद्धा कहाँ गएकी हो थाहै पाउन सकेनौं मलाई त झन् हेर्नुस् न बाबू श्रद्धा हराएदेखि चिन्ताले न रातको निन्द्रा न दिनको भोक भइरहेछ बा त्यही त मलाई पनि त्यस्तै भइराखेछ चुप गर्नुस् तपाईहरू श्रद्धाको घरमा खाएर मात्र बस्न जान्नु भएको छ श्रद्धा हराएकी यत्रो समय भइसक्यो उसको कुनै खोज खबर छैन ठिक छ अब म खोज्छु उसलाई कहाँ गई होली त्यो ल हेर्नुहोस् राहु मङ्गलमा आएर कर्के नजरले हेर्नाले यता शनि निचिक्क हाँसेर बस्या छ त्यसकारणले यो महिनामा बिहेको लगन छैन ल ठिक छ यो राहुलाई त म हटाइदिन्छु उता शनि चाहिँ निचिक्क हाँसेर बस्या छ के गर्ने नि ल बाबु यो महिनाको सत्र गते बिहेको लगन पक्का ल बल्ल आज पाँच गते पो ए गुरुबा यसो नजिक सार्न मिल्दैन भने अह मिल्दैन बाबु मिल्दैन अब यो पात्रको पनि त अलिकति ख्याल राख्नु पर्यो नि ल त बाबु अहिलेलाई बिदा हुन्छ है नमस्कार हरि शरण लौ त ईश्वर बाबु बिहाको लागि अझै बाह्र दिन कुर्नु पर्यो कि कसो सर्दा नानी लगन सर्यो भनेर चित्त नदुखाउनु है कहाँ अतालेर हिँडे कि किन आज निकै खुसी छौ नि
इनीहरुको ब्याको लगन 17 गतेला जिरो बुढी। अर्को पनि खुशीको खबर छ, सदरमुकामको नयाँ अस्पतालमा आँखा शिविर आएको छ रे। हाम्रो श्रद्धाको पनि आँखा जचाउन। हो र, के मैले आँखा देख्न सक्छु? के था, भगवानले चाहे भने देख्न पनि सक्छौ। ईश्वर बाबु भोलि नै लगिहाल्नु श्रद्धालाई। अझ बिहे अघि नै श्रद्धाले तपाईँलाई देख्न पाए कस्तो राम्रो हुन्थ्यो अघि। म के गरौँ, श्रद्धाको आँखा ठिक भएपछि उसले मलाई चिनेर घृणा पो गर्ने हो कि? तर होइन, मेरो आफ्नो स्वार्थको लागि उसलाई अन्य राख्नु हुँदैन। बिचरी संसार हेर्ने मिठो सपना देखिरहेकी होली, म उसलाई भोलि नै अस्पताल लिएर जान्छु। डाक्टर साहब, खुसीको कुरा मिस्टर, उनले आँखा देख्न सक्छिन्, तर अफसोसको कुरा म यो अपरेसन गर्न सक्दिनँ। 7 दिनपछि डाक्टर थापा हुनुहुन्छ, उहाँले अपरेसन गर्न सक्नुहुन्छ, तर अलिकति पैसा खर्च हुन सक्छ। कति जति होला डाक्टर साहब? यस्तै 20,000 जति। 20,000? लौ त त्यसै गर्नु होला। ए हजुर, यत्रो पैसा कहाँबाट ल्याउने? तिमीले चिन्ता नगर न, म के न के व्यवस्था गरिहाल्छु नि, जाउँ। ल ल, आउनुहोस् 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 आउनुहोस्। 1 घन्टामा फोटो तयार गरिन्छ, रु 50 रुपियाँमा एउटा फोटो तयार गरिन्छ। ल आउनुहोस् आउनुहोस् आउनुहोस्। ए दाई, ए दाई आउनुहोस् आउनुहोस्। ए दिदी आउनुहोस् आउनुहोस्। रु 50 रुपियाँमा 1 घन्टामा फोटो तयार गरिन्छ। ल आउनुहोस्। यहाँ मान्छेहरू किन कराइरहेछन्? आज यहाँ हाट बजार लागेको रहेछ। ए दाई, ए दाई फोटो खिच्न आउनुहोस्, 1-1 घन्टामा तयार गरिन्छ। ल आउनुहोस्। ए बाजे, ए बाजे फोटो खिच्न आउनुहोस्, 1-1 घन्टामा। ए हजुर, हामी पनि फोटो खिचौ न। फोटो खिचेर के गर्ने, तिमीले देख्ने हैन? दैवको लीला के थाहा, मैले आँखा देख्ने बेला तपाईँ कतै हराउने हो कि? त्यसैले म त्यही फोटो हेरेर भए पनि तपाईँलाई चिन्छु नि, हुन्न? तिमी पनि खिचौ न हजुर। हुन्छ, ल जाउँ। ल रेडी है? ल 50 रुपियाँ दिनुहोस्। फोटो चाहिँ लिनको लागि 1 घन्टा पछि आउनु होला। यो लिनुहोस्। जाउँ सर, म काममा आउँदा फोटो ल्याउला। ल आउनुहोस् आउनुहोस्, रु 50 रुपियाँमा फोटो खिच्न आउनुहोस् आउनुहोस्। तिस, 35, 40, 45, 50, 1450। हे भगवान्, श्रद्धाको आँखाको अपरेसन गर्न अब 2 दिन मात्र बाँकी छ। कहाँबाट लिएर आउनु होला मैले यत्रो पैसा? के भयो हजुर, एक्लै बोलिरहनु भएको छ? के पनि होइन, पैसा गनेको। पैसा पुग्छ त अपरेसन गर्नको लागि? तिमी किन चिन्ता लिन्छौ, म पुऱ्याइहाल्छु नि। म त्यही दिनको प्रतीक्षामा छु, देख्न सक्ने भएर
एक चोटी तपाईलाई हेर्न पाऊ अनि संसारको कुनै खुशी चाहिदैन मलाई मात्र तपाईलाई यति खुशी दिन सकु कि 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 ए लाठी किन रोके यसरी म चाहिँ तिम्रो लागि छैन म गर्छु तिम्रो सपना पुरा लिऊ बोलि यो पैसा राख तपाईँको अस्ति नै लागेको चोटको दाग त अहिलेसम्म गएको रहेनछ के हो मैया महरा भने यही धागलाई छोएर चिन्ने विश्वास है कसो धाग मात्र होइन हजुर म त तपाईँलाई छोएरै चिन्छु अझ छुन पाइनँ भने पनि तपाईँको स्वरले नै चिन्छु ल ल भइगयो म तिमीलाई छोडेर पनि जान्न र तिमीले यति धेरै दुःख पनि गर्नु पर्दैन अहिले म गएँ साहुले मलाई बोलाउनु भएको छ हुन्छ तर भरे छिटो आउनुहोला आफ्नो शरीरको पनि त ख्याल राख्नुपर्छ होइन र साहुजी नमस्ते ए तिमी आइपुग्यौ ईश्वर बाबु हजुरले मलाई किन बोलाउनु भएको होला अँ यहाँ ठ्याक्क 20,000 दाम छ अब यो नासो बजारमा लिएर गएर काइसाबलाई बुझाएर आऊ अरूको विश्वास लाग्दैन तिम्रै भर लाग्छ ल लिऊ साहुजी मलाई पनि पैसाको अलिकति खाँचो परेको थियो यस्ता ताइन तुईको कुरै नगर यो महिना त घरा फुट्या कौडी छैन बरु तिमी गइहाल अबेर हुन्छ साहुजी यति पैसा मसँग भएको भए म श्रद्धाको आँखाको अपरेसन गर्थेँ के सोचिरहेको छस् जा गएर श्रद्धाको आँखाको अपरेसन गर होइन यो पाप हो पाप नै भए पनि कमसेकम तेरी श्रद्धाले आँखा त देख्न पाउँछ योभन्दा बढी अरू के चाहियो हजुर मलाई मलाई डर लागिरहेछ डराउनु पर्दैन श्रद्धा केही पनि हुँदैन म छु नि यो औषधि लिएर आउनुहोस् ए यो चोर समात्नुहोस् यसलाई छिटो समात्नुहोस् बिस्तारै आएको हुनुहोस् मेरो मान्छे कहाँ जानुभएछ
यहाँ त हुनुहुन्न डाक्टर साहब। मैले आँखा खोल्दा पहिलो पल्ट म उहाँलाई नै हेर्न चाहन्छु जसले मलाई नयाँ जीवन दिनुभयो। त्यसैले डाक्टर साहब म अहिले आँखा खोल्दिनँ। यो तपाईँले के भन्दै हुनुहुन्छ? अपरेसन सफल भयो कि भएन मैले पनि त हेर्नु पर्यो नि। प्लिज डाक्टर, फर माई रिक्वेस्ट। कहीँ कुराहरू मनका पनि त हुन्छन्। ओके ठिक छ, तर आँखा खोलेपछि हामीलाई खबर गर्नुहोस्, अर्को अपरेसन गर्नु छ। जाउँ सिस्टर। अहिलेसम्म तिमी कहाँ गएका थियौ? तिमीलाई थाहा छ मैले कति दुःख पाएँ। मामाहरूले मेरो सारा सम्पत्ति लिएर मलाई मार्न खोज्नु भएको थियो। म अन्धी पनि हुन पुगे। आज हो मैले आँखा देखेको। अहिले किन पल्ला पर्नुमा? समात्नुहोस् त्यसलाई, छिटो समात्नुहोस्। तेरीमा कुकुर, गधा, सुँगुर, जन सोझो देखेर विश्वास गरेको त उल्टै मेरो पैसा खाएर भाग्ने। पाइन तुई आफ्नोलाई दुई होइन के वाल्ल परेर हेरे। लैजाउँछु यसलाई, लैजानुस्। यो त्यही अभिषेक होइन जसलाई हामीले हाम्रो टोलबाट निकालेका थियौँ? हो, बदमासहरू जहाँ पनि पुग्छन् त्यहाँ पनि आवारा गर्दै गर्थ्यो, यहाँ पनि चोर्न आइपुगेछ। छाड्दो यी सब कुराहरू, अब म आइपुगेँ। म ती तिम्रा मामाहरूलाई ठिक पार्छु, हिँड जाउँ। होइन बिपी, म अहिले यहाँबाट जान मिल्दैन। मैले मेरो ईश्वरलाई भेट्नुपर्छ। ईश्वर? हो ईश्वर, यो नाम मैले उसलाई राखिदिएकी हुँ। उसले नै गर्दा आज म तिम्रो अगाडि उभिन सकेकी छु। ऊ कति अबोध छ, कति निर्दोष छ, मैले आँखा नदेख्दा पनि महसुस गरेकी थिएँ। त्यसैले मैले उसँग बिहे गर्ने निर्णय गरिसकेकी छु। ठिकै छ, तर सबभन्दा पहिला तिम्रो सम्पत्तिमा रजाई गरेर बसेका ती तिम्रा मामा र काकालाई ठिक पार्नुपर्छ। त्यसपछि आएर ईश्वरलाई खोजाउँला। तर विपिन, हेर मेरो कुरा त मान, नत्र ती राक्षसहरूले सम्पत्ति बेचेर हिँड्न बेर लगाउँदैनन्। बरु तिम्रो ईश्वरलाई म भेट गराइदिउँला। हुन्न? मेरो विश्वास गर्नुहोस् इन्सपेक्टर साहब। यो तपाईँले के भन्न खोज्दै हुनुहुन्छ? हो इन्सपेक्टर साहब, आफ्नो प्रेमिकाको आँखाको अप्सनको लागि ईश्वरले यो सब गरेको हो। मैले साउजीले सब पैसा तिर्दिसकेँ। एकचोटिलाई माफ गरिदिनुहोस् इन्सपेक्टर साहब, उनीहरूको चाँडै नै बिहा हुनेवाला छ। हो हजुर, मैले मेरो सबै पैसा पाइसकेँ, यसले बाख्रा भैँसी सबै बेचेर पैसा बुझाइसकेँ मलाई। एकचोटिलाई तपाईँको मुख हेरेर छोडिदिन्छु, आइन्दादेखि यस्तो नहोस्। हे रामे, छोड्दै यो केटालाई। डाक्टर साहब, मेरी श्रद्धा। तपाईँकी श्रद्धा जानु भइसक्यो यहाँबाट। आजको फ्लाइटबाट सहर जाने कुरा गर्दै हुनुहुन्थ्यो उहाँको साथीले, सायद गइसक्यो भने।
अझै प्लेन उड्न धेरै समय बाँकी छ। ईश्वर भइहाल जाऊ, उनले तिमीलाई चिनिनन्। गएर उनको हात समातेर भन, तिम्रो ईश्वरमै हुँ। ईश्वर गइहाल जाऊ भाइ, गइहाल। ईश्वर खोला बाटो नजाऊ, बसको बाटो जाऊ, चाँडै पुगिन्छ। बसको बाटो दिने होइन दाई, एयरपोर्ट आइपुग्यो। हो एयरपोर्ट आइपुग्यो, ल लिनुहोस्। कहाँ जान लागेको तिमी? त्यो त्यो श्रद्धा। हो श्रद्धा, तर तिमी श्रद्धालाई किन भेट्न चाहन्छौ? म श्रद्धालाई माया गर्छु भन्न खोजेको होइन। तपाईँले कसरी थाहा पाउनुभयो सर? तिमीलाई हस्पिटलमा देख्ने बित्तिकै मलाई शङ्का लागिसकेको थियो। सायद श्रद्धालाई तिमीले नै सहयोग गरेको होला होइन? हो साहब, जिन्दगीमा मेरो मनको कुरा तपाईँले नै बुझिदिनु भयो। श्रद्धालाई सहयोग गरेकोमा धेरै धेरै धन्यवाद। मेरो मायालाई सहयोग भनेर गाली नगर्नुहोस् न साहब। एउटा कुरा भन्छु तिमीलाई, नरिसाऊ है। तिमीसँग बसेर श्रद्धाले के पाउँछ? ऊ 2300 रुपियाँ पर्ने साडी साहब। हेर, तिमी श्रद्धालाई चाहन्छौ भने उसको खुसीको लागि पनि सोच। भोलि म उसले बिहे गरेर विदेश लान्छु, ऊ मसित खुसी साथ बस्छे। तर साहब, श्रद्धालाई तिमीले जान दिनै पर्छ, उसको सुखको लागि भए पनि होइन? श्रद्धाले छोडेर गए भने के गर्ने नि आमा? हामीले के दिन सक्छौ र? आफूले मन पराएको मान्छेले गएर सुख पाउँछ भने उसलाई जान दिनु पर्छ। यहाँभित्र एउटा सानो मन हुन्छ, त्यसलाई सम्झाउनु पर्छ। तर मनले मानेन भने के गर्ने आमा? मन मानेन भने ऊ गएर लागेको चोटलाई मायाको चिनो भनेर सम्हालेर राख्नुपर्छ छोरा। तर उसलाई जान दिनुपर्छ। गरे
गरिबको खुसी भनेको उसले मिठो सपना देख्नु बाहेक अरू के नै रहेर आखिर उसले म जस्तोसँग बसेर के पाउँछ र विपिनले उसलाई बिहे गरेर विदेशमा लगेर खुसीसँग राख्छु भनेको छ ऊ खुसी रहोस् यो भन्दा बढी मलाई अरू के नै चाहियो र गधा त सधैँ सोझोको सोझै रहने भइस तँलाई थाहा छैन त्यो विपिन ठिक छैन जय यो त के कुरा गर्दैछस् हो अभिषेक हो मैले सबै कुरो थाहा पाइसके त्यो विपिन ठिक छैन घर नलगेर तिमीले मलाई यो कहाँ लिएर आयो विपिन भान्जी तिमी सही ठाउँमा आइपुगेकी छौ मामा मामा मात्रै होइन तिम्रो मित काका पनि आएको छ विपिन यिनीहरू नै हो मेरो हत्या गर्न खोज्ने यिनीहरू नै हो यिनीहरू यहाँ पनि आइसकेछन् विपिन यहाँ पनि आइसकेछन् विपिन तिमी किन बोल्दैनौ तिमी किन बोल्दैनौ किन बोल्दैनौ मेरा मान्छेहरू यहाँ नआए कहाँ जाउन् त यो तिमी के भन्दैछौ हो मैले नै यिनीहरूलाई तिम्रो हत्या गर्न लगाएको तर तिमी त फुर्र उडेर गाउँमा पो पुगिछौ यो सब के हो मेरो सारा बिजनेसै बर्बाद भइसकेको छ फेरि पैसाको मुख कालो हुन्छ के गर्ने हाम्रो मित्रतालाई ध्यानमा राखेर रा। तिम्रो रगतले आफ्नो हात नरङ्ग्याऊ भन्ने सोचेको थिएँ तर आज म बाध्य भएँ तिमीलाई भन्दा त कुकुरलाई साथी बनाएको भए राम्रो हुन्थ्यो ठिक भन्यो तिमीले कुकुर इमान्दार हुन्छ तर म के गरौँ म त मान्छे हुँ Yes! Ah! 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 Ah!
हजुर हामी पनि फोटो खिचौ न फोटो खिचेर के गर्ने तिमीले देख्ने हैन दैवको लीला के थाहा मैले आँखा देख्ने बेला तपाई कतै हराउने हो कि त्यसैले म यो फोटो हेरेर भए पनि तपाईलाई चिन्छु नि हुन्न हो मया म हराए भने यही दाग हेरेर चिन्ने जस्तो कि कसो दाग मात्र हैन हजुर म त तपाईलाई छोएरै चिन्छु अझ छुन पाइन भने पनि स्वरले नै चिन्छु Ha ha ha!
कति दुख गर्नुहुन्छ तपाईले मेरो लागि कति दुख गर्नुहुन्छ एक चोटी तपाईले श्रद्धा म तिम्रो हिस्सा किन भन्नु भएन किन भन्नु भएन किन भन्नु भएन श्रद्धा मैले त विपिनसँग तिमीलाई सुख पाउँछौ कि भनेर नभनेको मेरो लागि मात्र कति सोच्नुहुन्छ हजुर आफ्नो लागि पनि त सोच्नुहोस् के म तपाईँलाई छोडेर बाँच्न सक्छु सदा मलाई माफ गरिदेऊ न है ए बुढा तिमीले हामीलाई नआइज भनेको थियौ हामी त आयौँ श्रद्धालाई वैकुण्ठ धाम पुर्याउँदा कति थोका लाला हेर सुट पनि लाएछ कति भोक पनि लाला मैले खाना ल्याइदिएको छु ल खाऊ अझ मैले त मेरो बुढालाई भोग लाग्यो होला भनेर अर्को सो तात तातो खाना ल्याइदिएको छु खाऊ बुढा खाऊ लौ तेरो पैको काटो तैका श्रद्धालाई मार्न खोज्दा हामी नै मर्न थालिसक्यौ बडा मर्ने बेला खाजा ठिक भन्नुभयो तपाईँहरूले मलाई शङ्का लागेर नै तपाईँहरूको पछि पछि लागेको थिएँ अब यो खाजा मामा घरमा गएर खाने केटा हो समात खाजा ल्याउने भाकी तेरो खाजाले बजाइदेऊ नि हाम्रो भाजा ल यो अँगालो मार्ने काम चाहिँ बिहेपछि गर्नु पहिला छिट्टो बिहे गर्नु होइन भने फेरि यो विषय घराउला है भाउजू मेरो हजू सेन्टर प्रस्तुत गर्दछ एक गिट्टी कुटेर एक करोड जति कमाउनु पाइयो भने महासञ्चारको अरूलाई भन्दा धेरै पैसा आउने सजिलो राम्रो काम सिकाइदिनु पर्छ पोखरा त एकदम टाढा छ नेपाली पुतली झम पुतली अहिले छोरीका छोरी लाएर कसरी यस्तो काम लाइदिन्छ एचआईभी पोजिटिभ म यौन कर्मी हुँ मदन कृष्ण श्रेष्ठ हरिवंश आचार्यको टिकेको तीन मन्त्र सुब्बा म्युजिक सेन्टर प्रस्तुत गर्दछ जयनन्द लामाको आँखाको रञ्जन बुढा सुब्बा म्युजिक सेन्टर प्रस्तुत गर्दछ गायक कर्मा रुम्बाको नौलो प्रस्तुति एल्बम हो नेपाली पप गायकहरूको भिडमा एक आश लाग्दो गायक कर्मा रुम्बा प्रस्तुत गर्दछ सुमधुर नेपाली पप एल्बम हो कहिले
एल्बम हो बुढासुब्बा म्युजिक सेन्टर को क्यासेट मा मात्रै बजारमा सर्वत्र उपलब्ध छ। खतिवडा नारद को बाउ को बीडो कोही छ मलाई छोरी दिने कोही छ हाँ कोचे छ मलाई ज्वाइँ मान्ने कोही छ सीडी अडियो सीडी र कसेटमा बाउको बिडो बालखमा सबकुटारो अनि गालको बिउ सारी फुर्ती लोपो थियो त पातलो थियो जिउ अहिले आएर खप्नु पर्यो सबै किर मार थाहै नपाइ भए दाजे धरतीको बार बाउको बिडो मुला भए चिपिएर काठ पसि सक्थे बोका भए गनाएर डम्ले चुडाइ सक्थे एउटी हेर्दा ठिक ठिकै आँखा फुलो परे कि बाउको बिडो तेरी बालक छोरी ताक्ने तेरा सुब्बा म्युजिक सेन्टर को प्रस्तुति बाउको बिडो बजारमा सर्वत्र उपलब्ध छ। चर्चित संगीतकार समुजित बास्पोटाको संगीतमा शोभित बस्नेतको निर्माणमा चलचित्र अग्निपथ तिम्रै हो प्रिय आऊ वरा ठुक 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 ठुकी पाड्यो हिरा के हुन्छ मलाई जाऊ परा हजुर बाले भने ते औला भाटी गने थे यो नातिलाई कुन चाहिँ कुन चाहिँ केटी छानु भनेर थनको मारेर हेरौला यस पालि झै झै पारेर चित्तमा हेर्दा ठुलो मान्छे बुढासुब्बा म्युजिक सेन्टरको क्यासेटमा मात्रै बजारमा सर्वत्र उपलब्ध छ।